त्यसकारणले ओके, त्यसकारण आज हामी यो स्तुति प्रशंसाको पछि परमेश्वरको वचन फेरि पनि बोल्न परमेश्वरले यो समय मौका दिनुभएको छ। आमेन। र आज फेरि हिजोको जस्तै हिजो बिहानको समयमा हामीले जसरी एजराको पुस्तकबाट हेर्दै थियौँ, आज पनि हामी एजराको पुस्तकबाट नै परमेश्वरको वचनलाई हेर्न गइराखेका छौँ। आज मैले लिएको छु एजराको 7 अध्यायको 10 पदलाई। तपाईहरुले एजराको 7 अध्यायको 10 पदमा तपाईहरुले हेर्नु होला। एजराको 7 अध्यायको 10 पद। एजराको 7 अध्यायको 10 पदलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ 10 पदमा यसरी लेखिएको छ। मैले आँखाले राम्रोसँग भएन, नानी स्मृति एकचोटि पढ्दै त एजराको 7 अध्यायको 10 पद। एजरा 2 इतिहास भन्दा उतापट्टि छ। एजरा 7 अध्यायको 10 पद। एजरा 7 अध्यायको 10 पद। ठिकै छ, त्यहाँ बाइबल भेटेन होला, म पढिदिन्छु। एजरा 7 अध्यायको 10 पद। यसरी लेखिएको छ, किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। ओके, पाउनुभयो? आमेन। पढ्नुस् त तपाईहरुबाट पायो भने। किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्, हामीले पालै पालो पढ्ने मौका पाएका छौँ। हामी यसबाट हामी हेर्नेछौँ। हामीले एजराको पुस्तक पढ्दै गर्दाखेरि हामीले के भनेका थियौँ भने फारसका राजा कोरेसले यहाँको मानिसहरूलाई के गरे त भन्दाखेरि जुन मानिसहरूलाई एउटा कैदी बन्दी बनाएर लगेको थियो, उनीहरूलाई जाऊ अब तिमीहरू सबैजना आफ्नै देशमा जाऊ, आफ्नै मन्दिर बनाऊ, आफ्नै वेदीहरू बनाऊ, आफ्नै विधि विधानहरू गर, उतै बस, यता बस्नु पर्दैन भयो। अनि अब त्यतैतिर तिम्रो रमाइलो गर, त्यतैतिर आफ्नो जीवन जीविका गर, आफ्नो परमेश्वरलाई त्यतै तिम्रो आफ्नै ठाउँमा गएर गर। केही त्यहाँ मन्दिरहरू वेदीहरू केही चिज बनाउनु पर्यो भनेदेखि मैले के सहायता गर्नुपर्छ, मेरो ढुकुटीमा भएको लिएर जाऊ र मेरो देशमा भएको के चाहिन्छ तिमीहरूले त्यो मन्दिर बनाउनको खातिर, त्यो बनाउनको खातिर लिएर जाऊ। सुना चाँदी के जति चाहिन्छ, रुख बिरुवा पात के चाहिन्छ, काठहरू लिएर जाऊ भनेर चाहिँ त्यो प्रकारको ती यहुदीहरूका अगुवाहरूलाई पठाइदिएको कुरा हामीले योभन्दा अगाडि बुझ्यौँ। र यहाँनिर आएर 7 अध्यायको 10 पदमा हामीले लिँदै गर्दा 7 अध्यायबाट हामीले के बुझ्छौँ भनेदेखि एजरा चाहिँ को हो त भन्ने कुराहरू हामीले बुझौँ। एजरा भनेको चाहिँ यहाँ तपाईलाई दिएको छ, लामै लिस्ट दिएको छ उसको वंशावली। तर यो समयको कुराले गर्दाखेरि तपाईँ अरू कसैलाई चिन्नुहुन्न होला, तपाईँले उसलाई चिन्नुहुन्छ, तपाईले कसलाई चिन्नुहुन्छ भनेदेखि कसलाई चिन्नुहुन्छ? मोसासँग सेवा गर्ने मान्छे को थियो मोसाको छेउमा भन्नुहोस् त? हो, त्यो मोसासँग काम गर्ने मान्छे जुन थियो नि, हो तिनै मान्छेको नाम चाहिँ हो हारुन। अनि यो चाहिँ मोसाको दाइ हो। अनि त्यो हारुनको नाति पनाति खनाति के पर्छ होइन, उसै हारुनको सन्तानको चाहिँ मान्छे चाहिँ के हो त, लेवी कुलको हारुनको सन्तानको
तपाईलाई थाहा छ नि हारुन पछि एलाइजार आयो, त्यो पुजारी भयो हैन, अनि हुँदै हुँदै अरु नामहरु आए। ती नामहरु तपाईलाई कन्ठ छैन होला, तर अब तपाईलाई हारुन र एलाइजार त कन्ठ छ। एलाइजार पनि त्यति कन्ठ हुँदैन, तर हारुन चाहिँ सबैलाई कन्ठ हुन्छ। मुसा हारुन तपाईले त धेरैचोटि सुनेको हुन्छ। हारुनकै सन्तानमा पर्दछ त्यो एज्रा भनेको। र त्यो एज्रा चाहिँ कस्ता थिए त भन्दाखेरि अस्ति नै पनि मैले भनेको थिएँ, आज पनि दोहोऱ्याउँदछु। उनीहरू चाहिँ इजरायलमा जुन परमेश्वरले जुन दिनुभएको, मोसाद्वारा दिनुभएको जुन व्यवस्था छ, त्यो व्यवस्थामा चाहिँ त्यो एज्रा भन्ने मान्छे कस्ता थिए भने एकदमै त्यसलाई अध्ययन गर्दथे र तिनीहरू अध्यापन गर्दथे भन्दा सिकाउँदथे र एकदमै निपुण अध्यापक। निपुण भनेको हाम्रो मण्डलीमा पनि त्यो परमेश्वरले शब्द यताबाट दिनुभएको रहेछ हैन। यहाँनिर शब्द छ निपुणता भने। हाम्रो परमेश्वरको वचनमा निपुण हुने भने हाम्रो चर्चको जुन भिजन मध्येको एउटा भिजन छ नि हो, त्यो भिजनको शब्द चाहिँ यहाँबाट प्रभुले दिनुभएको छ सापट्टि। अनि यहाँ चाहिँ के छ भनेदेखि मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। अनि निपुण अध्यापक थिए, त्यसै कारणले गर्दाखेरि तिनले मागेका सबै कुरो राजाले मन्जुर गरिदिए। किन मन्जुर गरिदिए त भन्दा किनकि परम प्रभुको हात चाहिँ एज्रामाथि रहेछ। एज्रामाथि परम प्रभुको हात रहेछ। त्यसकारणले गर्दा त्यहाँनिर चाहिँ फेरि अर्थशास्त्र राजाले के गर्छ, अर्थशास्त्र राजाले चाहिँ के गरे त भन्दाखेरि ल तिमीलाई जे चाहिन्छ लिएर जाऊ भनेर चाहिँ यो कुरो भनेको कुरा हामी पाउँदछौँ। र किन भने त भन्दा अर्थशास्त्र राजाले पनि एज्रालाई चाहिँ के भनेको छ भनेदेखि तपाईले हेर्नुस् 12 अध्यायमा हेर्दाखेरि राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। हेर्नुस् है, यहाँ राजाले पनि उसलाई के गरेको छ भने तिमी चाहिँ तिम्रो परमेश्वरको व्यवस्थाको बारेमा जानेको पूर्ण निपुण व्यक्ति हो भनेर राजाले पनि रिकग्नाइज गरिरहेछ। अहिले हामी सर्टिफिकेट दिने भन्छौँ, सर्टिफिकेट दिने त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेट सही गरेको भन्छौँ, के भन्छौँ, त्यो भन्दा पनि ठुलो राजाले नै सर्टिफिकेट दिएको रहेछ यहाँनिर तिमी निपुण व्यक्ति हो भनेर। त्यसकारण अब यहाँबाट हामीले के थाहा पाउँछ भने एज्रा चाहिँ साँच्चै नै प्रभुको वचनमा निपुण मान्छे रहेछ है। धेरै अस्तिदेखि हामी हेर्दैछौँ एज्रा मान्छे भन्ने व्यक्ति चाहिँ साँच्चै नै परमेश्वरको वचनमा निपुण एकदम गर्ने व्यक्ति रहेछ। अनि यहाँ 10 मा हामी आउँ, त्यही कारण भनेको छ कि यहाँनिर 10 भन्दा अगाडि 9 मा हामीले हेरौँ, पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरुशलेममा आइपुगे। किन त आइपुगे? सुरक्षित साथ आइपुगे नि हैन, त्यहाँ त्यति टाइम लगाएर आइपुगे। अनि त्यो कसरी किन त्यसरी आइपुगे त भन्दा यहाँ भनिएको छ किन त्यसो भयो भने किनभने परम प्रभुको कृपालु हात तिनीमाथि थियो। फेरि पनि दोहोऱ्यायो है तपाईले, परम प्रभुको कृपालु हात तिनीमाथि थियो। फेरि पनि अब किन चाहिँ परम प्रभुको हात तिनीमाथि थियो त भन्दा के कारणले गर्दा परम प्रभुको हात चाहिँ एज्रामाथि थियो? किन चाहिँ हुनु पर्यो? परमेश्वरको हात चाहिँ अरूमाथि नभएर परम प्रभुको हात चाहिँ एज्रामाथि चाहिँ किन थियो? यानी कि एज्रासँग परमेश्वर हुनुहुन्थ्यो, एज्रा सँगै जानुहुन्थ्यो, एज्रा लाई विशेष प्रकारले उहाँले चुन्नु भएको थियो, विशेष प्रकारले उहाँले उसँग हुनुहुन्थ्यो। र किन चाहिँ त भन्दा एउटै कारण रहेछ त्यहाँ, किनकि एज्राले परम प्रभुको व्यवस्था के गरे त भन्दा अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई अर्पण गरेका। डेडिकेसन भन्छ के यो इंग्लिशमा, डेडिकेटेड पर्सन हैन, एकदमै त्यो परमेश्वरमा समर्पित भएका थिए। केमा समर्पित भएका थिए त भन्दाखेरि 3 वटा काम गर्नलाई समर्पित भएका थिए। मात्र 3 वटा काम है, सुन्नुहोस्, धेरै काम छैन। 3 वटा काम गर्नलाई के गर्न, व्यवस्था अध्ययन गर्नलाई समर्पितै भएका थिए। भने चाहिँ एकछिन पढेर फेरि हराइहाल्ने होइन, उनी चाहिँ त्यसमा अध्ययन
गरेको गरेकै थिए एकछिन यो एक अध्याय पढेर अब कति बेला 11 बज्छ भन्ने होइन उनी चाहिँ समर्पित पुरै समर्पित आए पनि थोरै थोरै त हामी पनि समर्पित हुँदैछौँ होइन थोरै थोरै है अलिकति त्यही पनि हामीलाई भारी पर्न खोज्दैछ बेला बेलामा कति मान्छेहरूलाई त बिहान एकचोटि डिभोसन अथवा यहाँ के भन्छ प्रार्थनामा भेला आउन त भन्दा कति गाह्रो पर्छ अत्याधिका धेरै गाह्रो पर्छ कतिपय क्रिस्चियनहरूलाई प्रार्थना गर्न नि गाह्रो पर्छ कतिपयलाई बाइबल पढ्न नि एकदम मन लाग्दैन अब पढ्नै नजानेले त छुट्टै कुरा हो बिचरा पढ्न नजानेहरू चाहिँ के गर्छ भने वचन पढेको एकदमै ध्यान दिएर सुन्दो रहेछ के एकदमै ध्यान दिएर सुन्दो रहेछ दिमागमा पुरै छापेर राख्दो रहेछ अब पढ्न आउँदैन बिचरा पढ्न आउने चाहिँ के गर्छ यो मलाई आइहाल्छ नि पढ्न भरे भोलि पढौँला भनेर भन्छ त्यति ध्यान दिएर सुन्दैन तर भरे भोलि पढ्ने भन्दा पढ्दैन फेरि अनि त्यतिकै ऊ हल्काको हल्का भइहाल्छ पढेको मान्छे चाहिँ हल्का हल्का हुन्छ तर नपढेको जो मान्छे छ उसले चाहिँ म पढ्न जान्दिनँ के गर्नु म त अहिले मौका हो यही बेला सुन्नु पर्यो ध्यान दिएर सुन्नु पर्यो भनेर उसले आफ्नो दिमागमा छापिहाल्दो रहेछ अनि त्यसपछि ऊ चाहिँ प्रभुमा बढी निपुणता देखिन्छ कारण चाहिँ त्यो रहेछ तर हामी जस्तो त होइन रहेछ यो एज्रा भनेको राजा समेतले भनेको तिमी निपुण धर्मशास्त्रमा व्यवस्थामा तिमी निपुण भनेर व्यवस्था भनेको त्यो बेलाको केमा निपुण त भन्दा 5 वटा पुस्तक हैन तपाईको के 5 वटा पुस्तक सुरुको 5 वटा पुस्तक उत्पत्ति अनि प्रस्थान गन्ती लेवी अनि त्यस्तै व्यवस्था ती 5 वटा पुस्तकलाई चाहिँ व्यवस्थाको पुस्तक भन्छन् तपाईले व्यवस्था पुस्तक भनेको कुन हो भन्नुभयो भने ती सुरुका 5 वटा पुस्तकलाई चाहिँ व्यवस्थाको पुस्तक भन्छ व्यवस्थालाई मात्रै व्यवस्थाको पुस्तक हैन तर व्यवस्थाको पुस्तकले चाहिँ ती सबैलाई समरी गरेको छ अनि सबैलाई छोटकरीमा फेरि दोहोर्याएको छ ती दोस्रो पुस्ता इजरायलीहरुको लागि भनेर त्यसैले 5 वटा पुस्तक चाहिँ के हुन्छ भन्दा व्यवस्था ती व्यवस्थाको पुस्तकमा एकदमै निपुण मान्छे चाहिँ के थियो भने एज्रा थियो राजाले पनि भनेको कुराहरु चाहिँ यहाँ हामी देख्दछौं त परमेश्वर चाहिँ एज्रासँग किन हुनुहुन्थ्यो त भन्दाखेरि उसले 3 वटा काम गर्थ्यो मैले भने 3 वटा काममा के हो त भन्दाखेरि अपासी भनेको के हो अध्ययन पालना र सिकाउने अपासी हामीले पनि अपासी गर्न जरुरी छ नि हैन अपासी भनेको के रहेछ व्यवस्थालाई अध्ययन गर्ने व्यवस्थालाई पालन गर्ने व्यवस्था बारेमा अरूलाई सिकाउने अनि यो काम चाहिँ उले गरेको हुनाले परमेश्वर उदेखि सारै खुसी हुनुहुन्थ्यो सारै खुसी हुनुहुन्थ्यो उले यहाँ के भनेको छ तपाईले यहाँ हेर्नुभयो भनेदेखि सबै ठाउँमा र ले जोडेको छ हेर्नुस् है एकदम महत्त्वपूर्ण कुरा छ राजाले एज्राले अनि राजा देख्दछ त मेरो एउटा आँखामा अलिकति अलमल भइरहेछ अनि किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न त्यतिले मात्रै होइन र छ बीचमा हेर्नुस् है व्यवस्था पाल अध्ययन गर्न हामी चाहिँ के गर्छौं व्यवस्था अध्ययन मात्रै गर्छौं पालना गर्दैनौं बीचमा हाम्रो चाहिँ र छैन हाम्रो केही कमा छ होला सायद कमा छ भनेपछि चाहिँ पालना गर्नु परेन हाम्रो चाहिँ यो बाइबललाई अलि चेन्ज गरिदिन्छ नि त हाम्रो मनले हैन किनभने हामीलाई त्यस्तो मन लाग्छ व्यवस्था अध्ययन त पहिलो कुरो त अध्ययनै गर्न मन लाग्दैन अध्ययन गरिहाल्यो भने पनि पालना गर्न मन लाग्दैन तर यहाँ चाहिँ भनिएको छ व्यवस्था अध्ययन गर्न र पालना गर्न र फेरि त्यहाँबाट हेर्नुस् है पालना मात्रै गर्न हैन र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए यी सबै काम गर्ने पालन गर्न अध्ययन गर्न मात्रै होइन अध्ययन गरेर पालना पनि गर्थे पालना गरेर इजरायलमा यहुदी धर्म विधिहरूलाई स्थापना गर्नको लागि त्यसलाई त्यहाँ चाहिँ के भन्दाखेरि धर्म विधिहरू स्थापित गर्नको लागि सिकाइरहने उनको अरू काम थिएन आफैलाई त्यसैमा समर्पित गरेका थिए आफैलाई त्यसमा समर्पित गरेका थिए त्यसकारण आज हामीहरूले पनि के यो वचनबाट हामीले के देख्दछौँ कि जो मान्छे अपासी गर्छ हैन अध्ययन पालना र के भन्दाखेरि सिकाउने काम गर्छ त्यो मान्छेसँग परमेश्वर हुनु नै रहेछ
आमेन। अनि परमेश्वर यसरी हुनुहुने रहेछ। कोसँग हुनुहुने रहेछ त भन्दाखेरि अपासी गर्नेसँग अरपारसी भने पनि हुन्छ, अपासी मात्रै भन्दा पनि अपासी भन्दै चाहिँ अलि अल्छे पारा भयो। किनभने अ गर्यो भने अध्ययन भयो, पा गर्यो भने पालना भयो, सी भनेको के हो त भन्दा सिकाउने भयो। अपासी भनेपछि अध्ययन गरे मात्रै पुग्यो, पालना र सिकाउने पर्दैन कि भनेर सोचाइ पनि आउन सक्छ। अरपारसी भन्यो भने चाहिँ अध्ययन पनि र पालना पनि र सिकाउने पनि र तीनैवटा काम गर्नुपर्ने भनेर चाहिँ यहाँनिर गर्ने रहेछ इजरायलले। अनि आज हामीहरूको मण्डलीमा पनि धेरै प्रकारको के हुन्छ भनेदेखि सिकाउनु पर्ने के त भन्दा निपुण व्यक्तिले सिकाउनु पर्छ। तपाईको स्कुलमा पनि जानुभयो भनेदेखि के हाम्रो के भन्छ 10 क्लासको पढाउने टिचर चाहिँ के 8 क्लास पढेको हुन्छ कि क्या हो? हुँदैन नि त्यस्तो त हैन। 10 क्लासमा पढाउने टिचर चाहिँ अब 8 क्लास पास गरेको रहेछ अरे। हुन त अब पहिला पहिला त थियो होला नहुँदा, तर त्यस्तो त चल्दैन नि अहिले। कमसे कम 10 क्लासलाई पढाउने मान्छे त कमसे कम बीए एमए गरेको हुनु पर्यो नि हैन। कमसे कम त्यो विषयमा निपुण हुनु पर्यो, जानेको हुनु पर्यो, अनुभव गरेको हुनु पर्यो। त्यस्तोले नै सिकाउन सक्छ। नत्र त त्यस्तोले 10 क्लासमा पढाउने 8 क्लासमा पढाउने 8 क्लास पास गरेको टिचरले 10 क्लासलाई पढायो भन्दा त्यस्तो सर्टिफिकेट त त्यति भ्याल्यु हुँदैन। त्यसले पढेको नलेज पनि भ्याल्यु हुँदैन। त्यसले गर्दा भ्यालु कसैले पनि मान्दैन। आज चर्चमा भएको समस्या चाहिँ के हो भने चर्चमा एउटा स्कुल भन्ने तपाईले सोच्नु भयो भने परमेश्वरको वचन अध्ययन गर्ने स्कुल, परमेश्वरको वचन पालना गर्ने स्कुल, परमेश्वरलाई भेट्ने जाने स्कुल भन्ने तपाईले कसरी भेट्न सकिन्छ भने सिक्ने स्कुल भन्ने सोच्नु भयो भने त्यो स्कुलमा पनि के हुनुपर्छ त सिकाउने मान्छे निपुण हुनु पर्यो। यदि निपुण भएन भने के हुन्छ? 8 क्लासमा पास भएको मान्छेले 10 क्लासको विद्यार्थीलाई पढाएर सर्टिफिकेट दिएको जस्तै हो। किनभने उनीहरूले के जानेकै हुँदैन, किनभने टिचरले त केही जानेको छैन। यसो भन्दै गर्दाखेरि पास्टरहरूलाई चित्त दुख्छ होला। अब भिडियो कतिजनाले हेर्नुहुन्छ, सरी फर द्याट। यस कारणले गर्दा के हुनु पर्यो? एजराबाट सिक्नु पर्यो। हामी एकदमै अध्ययन गरेर त्यसलाई एकदमै हाम्रो यहाँ बेलुकाको हिजोको क्लास भएको थियो, धेरै मान्छे त आएन, तर हिजोको त्यो प्रिचिङ गर्ने कुरालाई हामीले छलफल गर्दै थियौँ। कतिजना ती पढेकै मान्छेहरू पनि छन्, एमए बिए गरेका मान्छे पनि छन्, तर उनीहरूलाई पनि प्रिचिङ गर्ने तरिकाको बारेमा सिकाउँदाखेरि ओहो यो त कठिन रहेछ, प्रिचिङ गर्ने सर्मन लेख्ने कुरा त कठिन पो रहेछ भन्ने किसिमको कुरा गरे। भनेपछि अनि मैले के सोचेँ भने ओहो यस्ता मान्छेलाई त यो कठिन रहेछ, कसरी ठिक प्रकारले बाइबलीय प्रकारले प्रभुको वचन सिकाउनु पर्छ भन्ने कुरा चाहिँ तयार गर्नलाई त कठिन रहेछ यिनीहरूलाई त भने अब साधारण व्यक्तिलाई, साधारण पास्टरहरूलाई कति कठिन होला। अनि जति कठिन भयो त्यति उनीहरूले आफ्नै तरिकाले प्रचार गर्छ, आफ्नै दिमागबाट, त्यहाँबाट होइन बाइबलबाट। बाइबललाई यसो छोड्छ। तपाईले मैले कतिजना प्रिचिङ गरेको त्यो फेसबुकमा पनि हेरेको छु। बाइबलको के गर्छ भनेदेखि बाइबलको पद पढ्छ अनि त्यो अलिकति त्यहाँ यसो टच गरेको जस्तो गर्छ अनि कहाँ गएर कुरा गर्छ, कता जोडेर अनि कुरा गर्छ। अनि बाइबलको वचन चाहिँ पढ्न त, तर पढिसकेपछि अनि ल हेर्नुहोस् त अनि फलाना ठाउँमा हामी गएको, यस्तो ठाउँमा गएको, उसको उताको कुरो कथा निकालेर अनि आमेन गरिदिन्छ। त्यो उसको कथा सुनाउन बसेको हो कि त्यो घुम्न गएको कथा सुनाउन बसेको हो कि अथवा के को टेस्टिमनी मात्रै सुन्न बसेको हो कि परमेश्वरको वचनमा पुरा खारिनलाई बसेको मान्छे। अनि मान्छेलाई चाहिँ त्यही कथा सुन्नलाई मजा आइरहेछ। त्यस कारणले गर्दा के सुन्दाखेरि मान्छेलाई मजा आउँछ र सुन्न चाहन्छन् भन्ने कुरो चाहिँ थाहा हुन्छ। अनि परमेश्वरको वचनमा गइरिन चाहिँ अलिक दिमाग चटचट गर्ने भएको हुनाले गर्दाखेरि मान्छेलाई त्यति मन लाग्दैन रहेछ। अनि त्यसले गर्दा के हुन्छ, हाम्रो विश्वास परमेश्वरमा के हुन्छ भने हाम्रो चाहिँ वचनमा गइरहेको हुँदैन। हामी जब हामी परमेश्वरमा गइरहेको वचनमा गइरहेको हुँदैन भनेपछि परमेश्वरकोमा पनि हाम्रो विश्वास गइरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी के त भन्दा यहाँनिर इजरायलले भनेको कुरा के त भने ऊ चाहिँ अध्ययन गर्न, जति अध्ययन गर्न पनि ऊ समर्पित छ।
अध्ययन गर्न एकदम समर्पित छ। मैले अब जाने म अध्ययन गर्दिनँ भन्दैन ऊ, अध्ययन गर्न एकदम समर्पित छ। त्यसपछि जे अध्ययन गरेको त्यो अनुसारको जीवन जिउन पनि एकदम ऊ कटिबद्ध छ। त्यस्तै गरिकन जे अध्ययन गरेको छ, जे आफूले अनुभव गरेको छ पालना गर्दा त्यो कुरालाई लिएर अरूलाई सिकाउन पनि ऊ एकदमै के छ भने कटिबद्ध छ। उसले नाइ भन्नै सक्दैन कसैलाई पनि, उसको काम त्यो हो भनेपछि आज। अनि त्यसपछि हामीले हेर्यौँ त्यस्तो मान्छेलाई परमेश्वरले कस्तो व्यवहार गर्नुहुँदो रहेछ त भन्दाखेरि यहाँ पटक पटक भनिएको छ परमेश्वरको हात ऊमाथि थियो, एजरा माथि परमेश्वरको हात थियो भनेर चाहिँ यहाँ भनिएको छ। त्यति मात्र होइन, मान्छे पनि उसले के भन्छ, उसले चाहिँ राजाले पनि यो निपुण व्यक्ति हो है परमेश्वरको वचनमा भएर यहाँ अथेन्टिक के भन्छ रिकग्नाइज पनि गरिसकेको छ भनिसकेपछि अनि परमेश्वरको वचनमा आज हामीले के गर्नु पर्दछ त भन्दाखेरि तपाईँ हामी पनि कोही पनि मान्छे पेटबाट आमाको पेटबाट जान्ने भएर आएको हुँदैन। कोही अब पढेको पढै गएर कति वर्षसम्म परमेश्वरको वचन अध्ययन गरेर कति टिचर गुरुहरूलाई राखेर अध्ययन गरेर अनि त्यसपछि ऊ चाहिँ निपुण हुन्छ त। नत्र आफै अध्ययन गरेर पनि निपुण हुनलाई निकै नै गाह्रो पर्छ। तर त्यो एजरा त आफै अध्ययन गरेर निपुण भएको मान्छे हो, किनभने परमेश्वरको आत्माले उसलाई सिकाउँदै हुनुहुन्थ्यो। त्यसले गर्दा आजको वचनमा हामीले के बुझ्नु पर्यो भनेदेखि अपासी अध्ययन, परमेश्वरको वचनमा एकदमै अध्ययन गर्नलाई तपाईँ हामीले के गर्नुपर्ने रहेछ, समय एकदम दिनुपर्ने रहेछ, समय दिनुपर्ने रहेछ। अध्ययन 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 गर्यो भने के हुन्छ, परमेश्वरमा हाम्रो के हुन्छ, विश्वास बढ्दै जान्छ, गहिरिँदै जान्छ, परमेश्वरको योजना बुझ्दै जान्छ अनि परमेश्वरको हात हामीमाथि पर्दै जान्छ अनि हाम्रो जीवन परिवर्तन हुँदै जान्छ। जब हामी पालना गर्छौँ, पालना गरिसकेपछि पनि झन् हामीलाई परमेश्वरले झन् असल मान्नुहुन्छ, झन् परमेश्वरको हामीले के हुन्छ त्यो परमेश्वरको महिमा भइराखेको हुन्छ, परमेश्वरको हात हामीमाथि परिराखेको हुन्छ। त्यसपछि हामी सिकाउने कुरामा पनि हामीले कसलाई सिकाउनु पर्छ, सिकाउने कुरामा पनि हामीले के गर्नुपर्छ, एकदमै समय दिएर एकदमै राम्रोसँग अध्ययन गरेर हामी सिकाउनमा पनि समर्पित हुनु पर्दछ। त्यस्तो मान्छेलाई, त्यस्तो मान्छेद्वारा के भइरहेछ त यहाँ भन्दाखेरि राजाले भन्दैछ ल राजा अर्थशास्त्रले भनिराखेको छ कि ल जाऊ तिमी मन्दिरहरू बनाउने काममा जे चाहिन्छ तिमी रिकग्नाइज गरेपछि त ल जाऊ तिमी बनाऊ, म जे जति दिन्छु जे जति चाहिन्छ तिमी बनाऊ भनेर चाहिँ भनेको छ। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरको मन्दिरको निम्ति निश्चय पुरा गरिदिनु भनेर जुन राजा अर्थशास्त्रले प्रोभिन्समा भएका अरू मानिसहरूलाई पनि के भन्दैछन् भनेदेखि यिनीहरूले जे माग्छ दिनु है, नत्र भने उनीहरूले मानेको परमेश्वर त स्वर्गका परमेश्वर हुन्, साँचो परमेश्वर हुन्। त्यस कारणले साँचो परमेश्वरको कामको लागि तिमी हामीले दिएनौ भनेदेखि त के हुन्छ भनेदेखि तँलाई थाहा छ परमेश्वरको क्रोध न हाम्रो राज्यतिर पो फर्किने हो कि। त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो त भन्दा राजाले भन्दैछ त्यो उता प्रान्तका मान्छेहरूलाई के भन्दैछ त भन्दाखेरि तिमीहरूले दिनु, जे माग्छ त्यो दिनु भने अर्थात् यहाँ भन्दैछ के दिनु त भन्दाखेरि 3400 किलोग्राम के दिनु भन्दैछ हैन। त्यो तल लेखिएको छ त्यहाँ उनीहरूलाई दिनु, दाखमध्य दिनु, अनि यति 100 तोडा चाँदी दिनु, गहुँ दिनु, दाखमध्य दिनु, अनि त्यसपछि उनीहरूलाई नुन जति चाहिन्छ त्यति दिइहाल्नु। अनि अन्न पनि खानालाई अन्न चाहियो, नुन चाहियो हैन। त्यसपछि अनि चाँदी चाहियो, सुना चाहियो, काठहरू चाहियो, के चाहियो अनि के माग्छ उनले दिनु भनेर चाहिँ, अनि अर्थात् के चाहिन्छ मेरो राज्यबाट लिनु भनेर भनिएको छ। यदि दिएन भने किन दिँदैछ त राजाले त्यो मन्दिर बनाउनको लागि त्यतिको सम्पत्ति किन दिँदैछ त भन्दा त्यहाँ मन्दिर ढलिसकेको छ, जमानामा ढलिसकेको छ। अब त्यो मन्दिर ढलेकोलाई बनाउनु परेको छ। परमेश्वरले ती राजाहरूको हृदयमा बोल्नु भएको छ। अब परमेश्वरले राजाहरूको हृदयमा बोल्नु भएको छ, उनीहरूलाई त्यो अनुभव भइसकेको छ। दिएन भनेदेखि त मेरो काम मैले भनेको आदेश पालना गरिनुहोस् भनेर परमेश्वरको क्रोध यता आफूतिर पो दन्किने हो कि भन्ने उनीहरूलाई पनि पिर छ। त्यसले गर्दा देऊ है देऊ, उनीहरूको लागि देऊ भनेर चाहिँ राजाहरूले पनि उनीहरूलाई के गरिराखेको छ,
त भन्दाखेरि सिफारिस गरिराखेको छ। र राजाले यहाँ के भन्दैछ भनेदेखि एजरालाई के भन्दैछ भनेदेखि तिमीले जसरी परमेश्वरको वचन अरूलाई सिकाउँदैछौ त्यो सिकाऊ, कन्टिन्यू सिकाऊ। र जसले परमेश्वरको वचन परमेश्वरको व्यवस्था पालना गर्छ राम्रो भइगयो, जसले पालना गर्दैन तिमीलाई म यही आदेशद्वारा भन्दछु उसलाई तिमीले दण्ड दिनु। कस्तो दण्ड दिनु? जसले परमेश्वरको व्यवस्था पालन गर्दैन त्यसलाई मृत्यु दण्ड दिनु, अथवा देश निकाला गर्नु, अथवा उसको सम्पत्ति जफत गर्नु, अथवा कैद गर्नु भनेर चाहिँ यहाँ के भनिएको छ तपाईको 26 पदमा भनिएको छ। अरे राजाले भन्दैछ कि परमेश्वरको वचन जसले पालना गर्दैन, व्यवस्था जसले पालना गर्दैन त्यसले चाहिँ के पाउने रहेछ? मृत्यु दण्ड पाउने रहेछ। राजाले त्यसरी यहाँ हुकुम गरेको अवस्था छ। त्यसकारणले यो व्यवस्था अहिले हाम्रो नेपालको व्यवस्थासँग त अलि मिल्दैन, यो अलि टाइटै छ, धेरै कडा छ। तर चाहिँ परमेश्वरमा धेरै धेरै कडा नियमहरू छ। भनेपछि परमेश्वरले के चाहनुहुँदो रहेछ भनेदेखि मेरो व्यवस्था पालन गरोस्, यानी कि मैले भनेको मानोस्। फेरि पनि त्यो म अनुग्रहवादीहरूलाई के भन्छु भने व्यवस्थै पालना गर्नु पर्दैन भने जिरोमा गरौँ, जिरो व्यवस्था पालना गरौँ, अथवा एउटा पनि नगरौँ। एउटा पनि व्यवस्था पालना गरेन भनेदेखि छिमेकीलाई प्रेम चाहिँ किन गर्नु पर्यो? दोस्रोको व्यवस्था त त्यही हो, आदेश त्यही हो। अनि छिमेकीलाई चाहिँ किन प्रेम गर्नु पर्यो? गर झ्यामका झ्याम दे भइगयो नि, छिमेकी अलिक कमजोर होला घर छड्काइदिउँ होला, अनि त्यो त हुनै भन्छ। अनि 10 आज्ञामा पनि भनेको छ, व्यवस्थामा भनेको छ तिमीले व्यभिचार नगर्नु। के को व्यभिचार नगर्नु? गरे भयो, किनभने व्यवस्था अब अनुग्रह भइहाल्छ, जे गरे भयो है। अब न हत्या नगर्नु भनेको के को हत्या नगर्नु भन्छ? अब कसलाई रिस उठेको छ तर झ्याम्मै पार्दै भइगयो। स्वर्ग जान्छ त्यो मान्छे, परमेश्वरले मन पर्छ, देशको कानुनले मन पर्छ, संसारको कानुनले उसलाई मन पराउँछ। कस्तो खालको मान्छे हुन्छ त्यो? अनि छक्कै पर्छु म। अनि त्यस्तो अनि परमेश्वरको भनेको मान्यो पे, अनि मानो भनेको परमेश्वरले ल अहिले मैले भनेको कुराहरू मानिस्, तर पनि त पापिष्ट मान्छे, तैँले सबै काम त गर्न सकिनस्, थाहा छ मलाई, लाइज छौ, म तँलाई अनुग्रह गरेर लान्छु भन्ने कुरा पो त त्यसरी त। अनि त्यसरी कुरा चाहिँ हामीले बोल्नु जरुरी छ। कति झुट्टा मान्छेहरू आउँछन्, विशेष गरिकन छिमेकबाट चाहिँ पुत्त आउँछन् र अनि मान्छेहरूलाई यहाँ भरमाउने कामहरू नगरून् भनेर हाम्रो त्यही हाम्रो चाहना पनि छ। किन म यो भन्दैछु त भन्दाखेरि हामीले के गर्नुपर्ने रहेछ? एजराले जस्तै परमेश्वरको वचन, यो परमेश्वरको वचन छ नि, यसैमा मात्रै दायाँ बायाँ होइन, परमेश्वरको वचन दिइसकेको छ। परमेश्वरको वचनलाई नै व्याख्या गरेर परमेश्वरको वचनमै हामीले के गर्नुपर्छ भने अध्ययन गर्नुपर्दछ, जसरी एजराले गरेका थिए। अनि त्यसले गर्दा म आज तपाईहरुलाई के उत्साह दिन चाहिराखेको छु त भन्दाखेरि परमेश्वरको वचन अध्ययन गर्नु र परमेश्वरको वचन अध्ययन गरेपछि पालना गर्नु, अनि त्यसपछि जे कुरा आफूले सिकेको छ, पालना गर्दा अनुभव गरेको छ, त्यो कुरा अरूलाई सिकाउनु नै परमेश्वरको राज्य विस्तारको काम हो। अनि त्यसैबाट परमेश्वरको महिमा हुँदछ। हामी कोठामा बसेर गीत गाएर मात्रै परमेश्वरको महिमा हुने होइन, तर परमेश्वरको महिमा त्यसले पनि हुन्छ, त्यसले मात्रै हुँदैन भनेको, त्यो पनि महिमाको कुरा हो। परमेश्वरमा समर्पित गर्ने, एउटा आत्मामा समर्पित गर्ने, आत्मा र सत्यतामा परमेश्वरमा समर्पित हुने, त्यो कुरा आफ्नो ठाउँमा छ, हो, त्यो गर्नै पर्छ। तर त्यो मात्रै पूर्ण होइन, त्यो पनि गर्नुपर्छ र अध्ययन पनि गर्नुपर्छ। यो हामीले अहिले बिहान गरेको आधा घण्टाको स्तुति प्रशंसा आराधना चाहिँ के हो त भन्दाखेरि हामीले मजाको लागि गीत गाएको होइन, अनि आनन्दको लागि गीत गा, मजाको लागि गीत गाएको भए, मान्छेलाई खुसी पार्नलाई, मान्छेलाई रमाइलो गर्नलाई गीत गाएको भएदेखि त मैले त्यत्रो कराए, बाख्रा कराए जस्तो स्वर छ मेरो, थाहा छ मलाई। अनि त्यो बाख्रा कराएको जस्तो स्वरले मान्छेले मन पराउँछ? पराउँदैन, मान्छेले मन पराउँदैन। त्यस्तो कति राम्रो राम्रो कस्तो मानको कस्तो एकदम स्वर भएको मान्छेहरू हुन्छ नि, हैन? हो, त्यस्तो मान्छेहरूले गाए भइहाल्दैन, उनीहरूले नै गाउँछन्, तर तिनीहरूले आफ्नो गलाबाट महिमा गरिरहेछन्। उसो भए गला नहुनेले महिमा हुँदैन त गाउँदा हुन्छ? परमेश्वरलाई त्यो गलाको छैन, उहाँलाई हृदयको मतलब छ। अनि जस्तो बाख्रै कराएर गरेर गाए पनि हृदय चाहिँ कस्तो छ
त्यो हेर्नुहुन्छ। भनेको मतलब हामीले जे गीत गाउँछौँ, जे स्तुति प्रशंसा गर्छौँ, त्यो चाहिँ के हो भने परमेश्वरलाई जानेर हामीले परमेश्वरलाई स्तुति प्रशंसा गर्नको लागि हामीले पालना गरेको हो नि त हैन। जानेर भनेपछि परमेश्वरको बारेमा हामीले अध्ययन गर्यौं नि त, अथवा सुन्यौं, कसैसँग सिक्यौं। अनि त्यसले गर्दाखेरि हामीले परमेश्वरको बारेमा हामी के गर्छौं, बढी बढाउँ गर्छौं, महिमा गर्दछौं। त्यसले गर्दा आजको समयमा हामीले के गर्नुपर्ने रहेछ तभन्दा अध्ययन गर्नु परमेश्वरको बारेमा, अनि पालना गर्नु भित्र सुसमाचार पनि आयो, स्तुति प्रशंसा पनि आयो, अनि समाजको सेवा पनि आयो, पालना भित्र धेरै कुरा आयो हेर्नुहोस् है। अनि त्यसपछि आएर सिकाउनु भित्र चेला बनाउने कुरा पनि आयो, अनि त्यसपछि आएर चर्च प्लान्टिङका कुराहरू पनि आयो, त्यसपछि आएर घरेलु संगतिका कुराहरू पनि आयो। यी सबै कुराहरू त्यो तीनवटा कुराको भित्र हामीले राखेर हामी हेर्न सक्दछौँ। त्यसकारण तपाईँलाई हामी यो उत्साह दिन्छु, मलाई पनि उत्साहित बनाउन चाहन्छु कि अनि परमेश्वरको वचन अध्ययन गर्न, परमेश्वरको वचन पालना गर्न, परमेश्वरको वचन सिकाउन हामीलाई जहिले पनि प्रभुले सहायता गर्नुभएको होस्। र हामी यदि त्यो गर्यो भने यहाँ वचन अनुसार भनेछ परमेश्वरको हात हामी माथि हुनेछ, उहाँले हामीलाई विशेष आशिष दिनुहुनेछ, विशेष क्राउन, विशेष हामीलाई पछि त्यो रिवार्ड हामीलाई दिनुहुनेछ। अनि त्यो किसिमले हामीले अगाडि बढ्नु पर्दछ भन्ने कुरा आजको वचनमा हामीले सिकेका छौं। हुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्, धेरैजनालाई सबैजनालाई आशिष दिनुभएको होस्। थ्यांक यू।